यो चाहिँ मेरो पापा र मम्माको मेहनत टेरेस गार्डनिङ अनि पापाको आफ्टर रिटायरमेन्ट चाहिँ यसरी दिनहरू बिताइरहेको छ टेरेसमा फुलहरू अनि यो सबै डल्ले खोर्सानीहरू यसरी हाल्नु भएको छ है अनि प्लान्ट्सहरू यहाँनिर ओके यस्तो राम्रोसँगले मिहिनेत गर्नुभएको छ र बिहानको समय पानी पनि आउँदैछ यो चाहिँ पिएचईको पानी आज धेरै दिन बाद म चाहिँ नाम्ची घर आएको छु र नाम्ची घरको दृश्य चाहिँ यस्तो छ यो चाहिँ टेरेसमा हो र सबसे एउटा माइलाग्दो पार्ट चाहिँ के छ भन्दै चाहिँ एउटा ओके मिट माई पेट मियो मियो बिचरा मियो चाहिँ अहिले खुट्टा फ्र्याक्चर भएको छ अस्ति वान स्टोरी बिल्डिङबाट झरेर है एक तालाबाट झरेर यसको खुट्टा चाहिँ टोटली फ्र्याक्चर भएको छ भाइ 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 बस तिनीहरू बस ल ल तिमी जाती हुन्छ ल जाती हुन्छ र यसरी फ्र्याक्चर भएको छ है यो अनि एकदमै नचल्ने भएको छ खुट्टाको कन्डिसन अनि यसलाई डक्टर्सहरूले एक दुईवटा एक्सर्साइजहरू सिकाएको छ गर्नुपर्ने अनि ट्रिटमेन्ट चलिरहेको छ एकदमै दामी छ तर के गर्नु यस्तो फ्र्याक्चर भइदियो सानोमै भाइ अनि यसलाई चाहिँ एकदमै यहाँनिर तातोमा राख यसरी आगो फुकेर राखिदिन्छ यसलाई होइन तातोमा यहाँनिर बस् ल बस् ल नकराइ बस् ल भाइ आया भयो आया आया अम्बो कत्रो हातो खोर्साइदे यार यस्तै छ पिएचईको पानी अनि यतापट्टि यहाँनिर के राखेको छ यहाँनिर ओके हेलो दुइटै सानसानो चल्लाहरू रहेछ यहाँनिर अनि यहाँ फुल भयो अनि यहाँ पनि यतापट्टि चाहिँ फेरि अलिकति मासमा यहाँनिर चाहिँ चिकन्सहरू कडकनाथहरू पालेको छ है ओइ कहाँ गयो सबै कडकनाथहरू यो चाहिँ सबै पापाको मेहनतहरू यसरी आफ्टर रिटायरमेन्ट चाहिँ उहाँले दिन समयहरू यसरी बिताउनु हुँदैछ कुखुराहरू पालिरहेको छ कडकनाथहरू छ यहाँनिर है यहाँनिर रहेछ कडकनाथ त कडकनाथ कडकनाथ दामी ओइ भोक लाग्यो तिमीहरूलाई यस्तो छ